यहाँ सबैजनालाई फेरि पनि जय मसी। र आज वैशाख जेठ 10 गते शनिबारको दिन हामी फेरि पनि यहाँनिर प्रभुको महिमा गर्नलाई शनिबारको दिन हामी आराधना सेवामा हामी सबैजना भेला भइरहेका छौँ। जसले हेरिराख्नु भएको छ सबैजनालाई दमक न्यू लाइफ अपोस्टलिक चर्चको अफिसियल पेजबाट हामी स्वागत गर्न चाहन्छौँ। र आज पनि अनलाइन मार्फत प्रभुको वचन सुरु हुन लागिरहेको छ र वचनभन्दा अगाडि हामी एउटा गीत हामी गाउँदैछौँ र त्यो गीतमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। जसले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ एटेन्डेवानको येशूको छातीमा भन्ने गीत हामी सबैजना मिलिकन हामी गाउनेछौँ। तपाईँहरूले पनि आफ्नो ठाउँमा भएर यो गीतलाई गाउन सक्नुहुनेछ। छातीमा ढुकुने येशूको आँखैमा बसिरहने येशूको छातीमा ढुकुने येशूको आँखैमा बसिरहने प्राणभन्दा प्यारो छ रगतले किनेको साइनो माया यो क्रिस्टको कहिले नमेटिने। ओ प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रिस्टको कहिले नमेटिने। मण्डली हामी आज
आज फेरि पनि हामी सङ्गतिमा भेला भएका छौँ। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी परमेश्वरको वचन ढिलो नगरिकन हामी जानेछौँ। विशेष गरी आज मसँग तपाईँले सँगै खोल्न सक्नुहुन्छ। हामी मत्तीको पुस्तक हामी 4 अध्यायलाई हेर्नेछौँ, जहाँबाट हामी येशू ख्रीष्टको उपवास र उपवास पछाडि शैतानले गरेको परीक्षाको विषयमा आज हामी हेर्न लागिरहेको छौँ। र म तपाईँलाई मत्ती 4को 4 देखि केही खण्डहरूमा तपाईँलाई म लान चाहन्छु। यहाँनिर के भन्छ भने 4को 1 पददेखि म पढ्न चाहन्छु। यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। अनि उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्। र किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यसोले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छाडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। परमेश्वरलाई धन्यवाद भएका होस्। अनि यहाँनिर विशेष गरी परमेश्वरको वचनले तपाईँ र मलाई आजको दिनमा यो कुराहरू बताउँदछ। यहाँनिर चाहिँ येशू ख्रीष्ट के हुनुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट पनि शैतानद्वारा के हुनुभएको छ, परीक्षित हुनुभएको छ। येशू ख्रीष्ट पनि शैतानद्वारा के भएको छ, परीक्षित भएको छ। तर प्रभु येशू ख्रीष्ट परीक्षित हुनुहुँदाखेरि उहाँ चाहिँ के हुनुभयो भन्दाखेरि उहाँ चाहिँ विजयी बन्नुभयो, होइन। आज तपाईँ र मैले हाम्रो मनमा, हाम्रो हृदयमा यो कुरा राख्न खाँचो छ कि येशू ख्रीष्ट पनि के हुनुभयो, शैतानद्वारा परीक्षित हुनुभयो। आज तपाईँ र मैले उहाँको जीवनलाई जब तपाईँ र मैले हेर्छौँ, तब येशू ख्रीष्ट के हुनुभयो, जब पवित्र आत्माले भरिनुभयो, जब प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको आत्माले के हुनुभयो, उहाँ भरिनुभयो। अनि भरिनुभयो किनभने उहाँको सेवाकार्य गर्ने समय आउँदै थियो। जब प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माले भरिनुभयो, अनि पवित्र आत्माले भरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ तुरुन्तै के भयो चाहिँ येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात चाहिँ उहाँ के गर्नुभएको छ, उपवासमा जानुभएको छ। उपवास 40 दिन अनि 40 रातको उपवासमा जब उहाँ उजाड स्थानमा हुनुहुन्थ्यो, उपवासमाले बसिराख्नु भएको थियो, तब म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भन्छ भने, तब चाहिँ दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा चाहिँ येशू उजाड स्थानमा लगिनु भयो, होइन। यहाँनिर अझको कुरा के लेखिएको छ भन्दाखेरि चाहिँ पवित्र आत्माद्वारा चाहिँ उजाड स्थानतिर लगिनु भयो, जहाँनिर चाहिँ प्रभु येशू 40 दिन 40 रात उपवास बस्नुभएको थियो। अनि उहाँ चाहिँ के हुनुभएको थियो, शरीर कमजोरी भएको थियो, उहाँ दुर्बल हुनुभएको थियो। अनि उहाँ के हुनुभएको थियो भन्दाखेरि भोकाउनु भएको थियो, अनि उहाँ चाहिँ तिर्खाउनु भएको थियो। निश्चय पनि 40 दिन 40 रात उपवास बस्दाखेरि मानिसको शरीर के हुन्छ, दुर्बल हुन्छ, दुर्बलताले भरिएको हुन्छ। अनि प्रभु येशूलाई के गरेको छ, शैतानले के गरेको छ, आएर त्यहाँ के गरेको छ, परीक्षा गरेको छ। अब म तपाईँलाई यहाँनिर के कुरा भन्न चाहन्छु भने, शैतानले परीक्षा चाहिँ किन गर्छ, होइन। धेरैचोटि हाम्रो जीवनमा एउटा प्रश्न छ, किन शैतानले परीक्षा गर्छ भन्दाखेरि चाहिँ बाइबलले हामीलाई दुईटै कुरा मध्ये बताएको छ। दुईटा कुरामा के हो भन्दाखेरि चाहिँ कि चाहिँ तपाईँ र मैले दुष्टको निम्ति हाम्रो जीवनमा ढोका खोलिदिएको हुनुपर्छ, अनि दुष्टले के गर्छ, हाम्रो जीवनमा आएर त्यसले परीक्षा गर्छ, कि चाहिँ परमेश्वरले के गरेको हुनुपर्छ, अनुमति दिएको हुनुपर्छ। अयुबलाई जस्तो, होइन, अयुबलाई पनि परमेश्वरले के गर्नुभयो, शैतानलाई चाहिँ परीक्षा गर्नको निम्ति छोडिदिनु भयो। अनि दोस्रो कुरा के लेखेको छ भन्दाखेरि चाहिँ कि चाहिँ परमेश्वरले अनुमति दिएको हुनुपर्छ, कि चाहिँ
हामीले नै दुष्टको निम्ति पाप गरेको कारणले गर्दा हामीले दुष्टको निम्ति ढोका खोल्यौँ भने चाहिँ शैतानले हामीलाई परीक्षा गर्न सक्छ। तर म तपाईँलाई यहाँनिर के कुरा भन्न चाहन्छु भने यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माले नै के गर्नुभयो, उजाड स्थानमा लानुभयो ताकि शैतानद्वारा चाहिँ परीक्षित हुन सकोस्। शैतानले चाहिँ येशूलाई टेस्ट गरिरहेको थियो यहाँनिर, होइन? यहाँनिर चाहिँ पापमा पतन गराउन खोजिरहेको थियो, तर प्रभु येशूले पनि के गर्नुभयो, त्यो परीक्षाहरूमा भएर जानुभयो अनि उहाँ चाहिँ विजयी बन्नुभयो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु अनि प्रभु येशूले चाहिँ विजय कसरी प्राप्त गर्नुभयो एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि आज हामी येशू ख्रीष्टको उपवास र उहाँको विजयबाट चाहिँ तपाईँ र मैले पनि हाम्रो जीवनमा आउने दुष्टले ल्याउने परीक्षाहरूबाट तपाईँ र म मण्डलीहरू पनि विजय बन्न सकौँ भनेर चाहिँ यहाँनिर लेखिएको छ, है? यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु नि प्रभु येशू चाहिँ भोकाउनु भइसक्यो 40 दिन जब उहाँले सिद्ध्याइसक्नुभयो अनि 40 दिन सिद्ध्याइसके पछाडि उहाँ के हुनुभयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के गर्यो, शैतान आएर चाहिँ के गर्यो, उहाँलाई चाहिँ परीक्षा गर्यो। सुन्नुहोस् है, शैतान आएर के गर्यो, परीक्षा गर्यो। अनि के भने तपाईँलाई थाहा छ यहाँनिर भन्दाखेरि शैतानले के भनेको छ भन्दाखेरि चाहिँ 3 पदमा लेखिएको छ, तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्, होइन? प्रभु येशू के हुनुभएको थियो, 40 दिन 40 रात भोकाउनु भएको थियो, होइन? उहाँ के हुनुभएको थियो, दुर्बल हुनुभएको थियो। उहाँ भोकाउनु भएको कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने भोकाउनु भएको कारणले गर्दाखेरि शैतानले के गर्यो भन्दाखेरि चाहिँ पहिलो कुरा परीक्षा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ येशूको कमजोरीमा, होइन? प्रभु येशू के हुनुभएको थियो, उहाँलाई खाना चाहिएको थियो, होइन? उपवास बसिसकेपछि मान्छे के हुन्छ भन्नुहोस् न, भोकाउँछ, होइन? आज हामी चाहिँ कस्तो उपवास बस्छौँ, हामी चाहिँ 1 छाकी उपवास बस्छौँ, होइन? हाम्रो मण्डलीमा पनि धेरै आमाले 1 छाकी उपवास बस्नु भएको छ। तर प्रभु येशूले चाहिँ 40 दिन अनि 40 रात उहाँले के हुनुहुन्थ्यो, 40 दिन अनि रात, अनि उहाँले चाहिँ पुरै खाना उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ खानु भएन। अनि उहाँ चाहिँ के हुनुभयो, एकदमै कमजोर हुनुभएको थियो, दुर्बल हुनुभएको थियो। अनि दुर्बल भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई यहाँ शैतानले पहिलो कुरा के गर्दैछ भने परीक्षा गर्दैछ। अनि परीक्षा चाहिँ कस्तो खालको गर्दैछ भने तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने के गर्नुहोस्, यो रोटीलाई के गर्नुहोस्, यो ढुङ्गालाई के गर्नुहोस्, रोटी बनाउनुहोस्। अनि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने शैतानले यहाँनिर के बोल्दैछ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले के गर्नुहोस्, ढुङ्गालाई के बनाउनुहोस्, रोटी बनाउनुहोस्। म तपाईँलाई यहाँ के कुरा भन्न चाहन्छु भने प्रभु येशूलाई शैतानले के गर्यो, यस्तो मजाले परीक्षा गर्दैछ। सुन्नुहोस् है, यदि प्रभु येशूले त्यो शैतानको आवाजलाई सुनेर, होइन, उहाँले ढुङ्गालाई रोटी बनाउनु एउटा के भन्दाखेरि चाहिँ आश्चर्य कर्मको कुरा हो, होइन? एउटा आफै सोच्नुहोस् न, तपाईँले आफैले विचार गर्नुहोस्, यदि ढुङ्गालाई रोटी बनाउनु भनेको चाहिँ के भन्दा त्यो चाहिँ मिराकल छ, त्यो चाहिँ आश्चर्य कर्म हो। यदि ढुङ्गालाई रोटी हुँदै गरेको यदि कसैले देखेको खण्डमा के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के हुन्थ्यो, त्यो चाहिँ एउटा आश्चर्य कर्म हुन्थ्यो। मानिसहरूले चाहिँ के गर्थे, येशूलाई विश्वास गर्थे, होइन? मानिसहरूले चाहिँ के गर्थे भने येशूलाई के गर्थे भन्दाखेरि चाहिँ महान बनाउँथे, किनभने चाहिँ ढुङ्गालाई रोटी बनाउनु चाहिँ साधारण कुरो थिएन, साधारण कुरा होइन। तर शैतानले के भन्दैछ भने येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हालेलुया। येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि येशूलाई चाहिँ शैतानले के गर्दैछ भने यस्तो तरिकाले ट्रिक गर्दैछ। त्यो ट्रिक चाहिँ कस्तो खालको छ भन्दाखेरि यदि परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भने कस्तो लाग्दैछ, ट्रिक कस्तो लाग्दैछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ मलाई प्रमाण गर्नुहोस्। येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई निश्चित थियो। तर शैतानले के गर्दैछ भने अझै शैतानले शङ्का ल्याउने कोसिस गर्दैछ। येशूलाई चाहिँ के गर्ने, डाउटले हिर्काउँदैछ। येशूलाई चाहिँ के गर्दैछ भने येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, होइन? परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दाखेरि येशू कन्फर्म हुनुहुन्थ्यो उहाँ। तर येशू के हुनुहुन्थ्यो, मानिस भएर जन्मिनु भएको थियो। उहाँमा पाप थिएन, होइन? उहाँलाई थाहा थियो, उहाँले व्यवस्था पढ्नु भएको थियो, होइन? उहाँको विषयमा पत्रको मुठामा उहाँको विषयमा अगमबानी गरिएका सबै कुराहरू येशूले अध्ययन गर्नुभएको थियो। मैले कसरी सेवाकाई गर्छु, मैले कसरी पिताको इच्छालाई पुरा गर्छु, होइन? अनि उहाँको विषयमा धेरैभन्दा धेरै अगम वक्ताहरूले बोलिएका सबै कुराहरू चाहिँ उहाँले अध्ययन गर्नुभएको थियो। उहाँले के गर्नुभएको थियो, उहाँले व्यवस्थाहरू सबै कुराहरू उहाँले पालन गर्नुभएको थियो।
अनि शैतानले के गर्दैछ, हिट गर्दैछ भने यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ के गर्नुहोस्, ढुङ्गालाई रोटी बनाउनुहोस्। प्रभुले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो, किन भन्दाखेरि चाहिँ जब समय आयो होइन, तब समय आयो के गर्नुभयो, उहाँले 5वटा माछा र 2टा रोटीले के गर्नुभयो, 5000 भन्दा बेसी मानिसहरूलाई खुवाउनु भयो। लेखिएको छ त्यो आश्चर्य कर्म परमेश्वरले गर्नुभयो होइन। अर्को समयमा के गर्नुभयो, परमेश्वरले 4000 भन्दा बेसी मानिसहरूलाई खुवाउनु भयो। जब परमेश्वरले, तपाईँलाई म के भन्न चाहन्छु भने यहाँनिर शैतानले यस्तो तरिकाले छल गर्दैछ, दुष्टले कसरी छल गर्दैछ भने यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले के गर्नुहोस्, आफूलाई प्रमाणित गर्नुहोस्, तपाईँले के गर्नुहोस्, चिन्ह देखाउनुहोस्, आश्चर्य कर्म देखाउनुहोस्, ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। तर म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले के भन्नु, कन्फर्म थियो उहाँ, म चाहिँ परमेश्वरको पुत्र हुँ, म चाहिँ परमेश्वरको पुत्र हुँ। अनि म परमेश्वरको पुत्र भएको कारणले गर्दा मैले प्रमाणित गरिराख्नु पर्दैन। शैतानले यस्तो झुट बोल्दैछ होइन। म तपाईँलाई भन्न चाहन्छु, जसरी आदम र हव्वालाई सुरुमा के गर्यो भन्नुहोस् त, परमेश्वरले के गर्नुभएको थियो, खराब र असल ज्ञान दिने रुखको फल नखानु भनेर परमेश्वरले अगाडि नै भन्नुभएको थियो होइन। तिमीले जब खान्छौ तिमीहरू के हुनेछौ, मर्छौ भनेर परमेश्वरले भनिदिनु भएको थियो सुरुमा नै। तर शैतानले के गरेको छ, कसरी बोलेको छ हव्वालाई होइन, हव्वालाई स्त्रीलाई कसरी झुकाएको छ भन्दा के परमेश्वरले भन्नुभएको छ कुनै बगैँचाको रुख कुनै फल नखानु भनेर भन्नुभएको छ। हेर्नु त्यसको प्रश्न गराइ कस्तो छ होइन। शैतानलाई थाहा छ आदम र हव्वालाई परमेश्वरले रुखको फल नखानु भनेको थाहा छ, तर त्यही प्रश्नद्वारा कस्तो गरेर हिर्काउँदैछ होइन। यस्तो मजाले उसले प्रश्न गर्दैछ, शैतानले भन्छ के परमेश्वरले भन्नुभएको छ बगैँचाको फल मध्ये कुनै रुखको फल नखानु भनेर भन्नुभएको छ भनेर शैतानले सोध्दैछ। अनि उसले भन्छ छ, एउटा ज्ञान, एउटा खराब र असलको ज्ञान दिने रुखको फल नखानु र सबै रुखको फल खानु भनेर परमेश्वरले भन्नुभएको छ भनेर के गरेको छ, हव्वाले भनेको छ। अनि शैतानले के भन्छ दोस्रोचोटि, होइन असल र खराबको ज्ञान दिने रुखको फल जब तिमीले खान्छौ तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरू मर्दैनौ परमेश्वर जस्तै हुनेछौ भनेर के गर्यो शैतानले बोलिदिनुहोस्। शैतानको इन्फ्लुएन्स गर्ने क्षमता होइन, जब त्यसले तपाईँ र मेरो मनमा, तपाईँ र मेरो हृदयमा यस्तो तरिकाले शैतानले हव्वालाई बोलिदियो, त्यो बोलेको कारणले गर्दा के भयो तपाईँलाई भन्नुहोस्, म भन्न चाहन्छु कि उसले के भयो कि त्यो फल चाहिँ टिपेर खायो। हेर्नुहोस् न, परमेश्वर स्वयंले उनीहरूलाई के भन्नुभएको थियो, यो रुखको फल नखानु भनेर भन्नु। उनीहरू स्वयं के थिए, उनीहरू महिमामा थिए होइन। उनीहरू के थिए, परमेश्वरको स्वरूपमा सृष्टि गरिएका थिए। परमेश्वर जस्तो हुनुपर्ने उनीहरूलाई कारण थिएन, किन भन्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। आमेन, हालेलुया। सुन्नुहोस् है, परमेश्वरले परमेश्वरले आदम र हव्वालाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो। त्यो महिमामा परमेश्वरले बनाउनु भएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वर जस्तो हुनुपर्ने आवश्यकता थिएन। किन भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरलाई फेस टु फेस उनीहरूले के गर्थे, परमेश्वरलाई देख्न सक्थे। प्रभुसँग उनीहरूको सङ्गति थियो त्यहाँनिर होइन। आज हाम्रो जस्तो सङ्गति होइन। त्यो समयमा येशूलाई उनीहरूले देख्न सक्थे, येशूको आवाज, परमेश्वरको आवाज उनीहरूले सुन्न सक्थे होइन। तर त्यो अवस्थामा के गरेको छ, यदि तिमीले यो रुखको फल खायो भने परमेश्वर जस्तै हुनेछ। अब हेर्नुहोस् शैतानले कसरी हिर्काउँदैछ भन्दाखेरि चाहिँ परमेश्वर जस्तै नै उनीहरू थिए, तर किन भन्दाखेरि चाहिँ उसले परमेश्वर जस्तै हुनेछौ भनेर के गरेर शैतानले के गरेको छ, छल बोलेको छ। यस्तो डरलाग्दो छल शैतानले बोलेको छ होइन। अनि प्रिय मण्डली, येशूलाई शैतानले के गर्दैछ, यही ट्रिक्स लगाउँदैछ होइन। दियाबोले चाहिँ के गर्दैछ, येशूलाई यही तरिकाले छल्दैछ। के भन्दैछ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउनु येशूको निम्ति साधारण कुरा थियो। उहाँले हैजा मात्रै भनेको त्यो ढुङ्गा चाहिँ के हुने थियो, रोटी हुन सक्थ्यो। तर सवाल ढुङ्गा रोटीमा परिवर्तन गर्नु थिएन। सवाल चाहिँ के थियो भने परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा के थियो, शैतानले हिट गरिरहेको थियो। यहाँनिर के गर्दैछ, तिमीहरूलाई बगैँचाको रुखमध्ये कुनै फल नखानु भनेको छ भनेर शैतानले सोधेको जस्तो येशूलाई के गर्दैछ, येशूलाई पनि त्यही ट्रिक्स लगाउँदैछ। तिमीले खायो भने मर्दैनौ, परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले के भन्यो यहाँनिर लाउँदैछ। किनभने उनीहरू परमेश्वर जस्तो हुनुपर्ने आवश्यकता थिएन। आदम र हव्वा चाहिँ परमेश्वरको स्वरूपमा उनीहरू चाहिँ बनिएका थिए, परमेश्वरको कुराहरू बुझ्न सक्थे। अनि आज शैतानले के गर्दैछ, येशू ख्रीष्टलाई पनि यही कुरा के गरेको छ, यही कुराले हिर्काउँदैछ। परमेश्वरको पुत्र हुनुहुन्छ भने
तपाईँले के गर्नुहोस्, ढुङ्गालाई रोटी बनाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु। तर येशूले के भन्नुभयो? येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। म के भन्न चाहन्छु भने तपाईँलाई, आज शैतानले यदि येशूले के गर्नुभयो, शैतानलाई कसरी पराजित हुनुभयो, शैतानलाई कसरी येशूले हराउनु भयो भन्दाखेरि चाहिँ नि के गर्नुभयो भने उहाँले चाहिँ वचनलाई प्रयोग गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो, आफ्नो मुखबाट वचन बोल्नुभयो। उहाँले के भने, लेखिएको छ मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ भनेर प्रभुले के गर्नुभयो, उहाँले कोट गर्नुभयो। तपाईँलाई थाहा छ यो वचन कहाँ लेखिएको छ? व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा लेखिएको छ। प्रभुले चाहिँ सबै वचन के गर्नुभयो, उहाँले पढ्नुभयो, उहाँले पढ्नु भएको थियो। म तपाईँलाई वचनमा लान चाहन्छु। व्यवस्था 8को 3 पदमा लेखिएको छ। किन भन्दाखेरि चाहिँ आज हामी वचनलाई नै कोट गर्नेछौँ, किनभने वचन नै मेन भएको कारणले गर्दा वचनलाई नै म हेर्नेछु। यहाँ लेखिएको छ, के लेखिएको छ भने, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नु भएको हो। हेर्नुहोस्, व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा येशूले त्यो कुरालाई पढ्नु भएको थियो अनि उहाँले के भन्नुभयो, शैतानलाई जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आज म तपाईँलाई भन्न चाहन्छु, दुष्टले के गरे, येशूलाई छल्न खोज्दै थियो होइन। कस्तो मजाले ट्रिक लगाएर शैतानले के गर्दै थियो, येशूलाई चाहिँ छल्न खोजिरहेको थियो। तर के भयो तपाईँलाई थाहा छ, येशूले चाहिँ के गर्नुभयो, धर्मशास्त्र उहाँलाई चाहिँ पवित्र आत्माले के गर्नुभयो, उहाँलाई वचन दिनुभयो। पवित्र आत्माले के गर्नुभयो, उहाँको मनमा, उहाँको हृदयमा के दिनुभयो, वचन हालिदिनु भयो। किनभने पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ, अगाडिको कुराहरू वचनहरू सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्माले चाहिँ मण्डलीलाई के गर्नुहुन्छ, परमेश्वरको वचनलाई जीवित बनाउनुहुन्छ। तपाईँ र मैले पढेका वचनलाई येशूले चाहिँ नि व्यवस्थाका सबै कुराहरू कण्ठ गर्नुभएको थियो, सबै व्यवस्था चाहिँ जान्ने भएको थियो होइन। म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, परमेश्वरको वचनले यो कुरा भन्दछ। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, बाबुआमाको पुरानो समयमा चाहिँ बाबुआमाको कर्तव्य चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि, छोराछोरी चाहिँ नि यहुदी परम्परामा चाहिँ 13 वर्ष पुग्नुभन्दा अगाडि नै 5वटा पुस्तकहरू व्यवस्थाको, पेन्टाट्युक भन्छ होइन, 5वटा व्यवस्थाको पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा यो पुस्तकहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ के अरे सबै कुरा चाहिँ रटाइसकेको हुन्थ्यो अरे। यो चाहिँ उनीहरूको के थियो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई आज्ञा थियो। अनि जो पनि यहुदी कल्चरमा जन्मिन्थ्यो उनीहरूले चाहिँ यो 5वटा व्यवस्थाको पुस्तकहरू चाहिँ उनीहरूले चाहिँ के गर्थे, आफ्नो छोराछोरीलाई के गर्थे, सिकाएको हुन्थ्यो। अनि म तपाईँलाई भन्न चाहन्छु, येशू प्रभुले चाहिँ नि वचनलाई यति राम्रो तरिकाले स्टडी गर्नुभएको थियो, वचनलाई यति राम्रो तरिकाले स्टडी गर्नुभएको थियो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, जब येशू प्रभु 12 वर्षको उमेरमा होइन निस्तार चाड मनाउन जाँदाखेरि के हुनुभयो, आमा र बुवासँग के हुनु, भिडमा हराउनु भयो। आमा र बाउले सोचिरहेका थिए मेरो छोरा चाहिँ भिडमै छ, हामीसँगै घर आउँदैछ भनेर। तर जब एक दिनको बाटो पर पुगिसक्दाखेरि छोरा त छैन भिडमा। अनि छोरालाई खोज्दै खोज्दै फेरि मन्दिरमा फर्केर जाँदाखेरि चाहिँ प्रभुले तेस्रो दिनमा चाहिँ येशू चाहिँ मन्दिरको सिँढीमा चाहिँ पुजारीहरूसँग, पुजारी भनेको शास्त्रीहरू होइन, जो चाहिँ धर्मशास्त्र पोक्त परमेश्वरको भनौँ न व्यवस्थाले परिपूर्ण भएका मानिसहरूलाई चाहिँ प्रभु येशूले चाहिँ गहिरो कुराहरू सोधिराख्नु भएको थियो। अनि ती मानिसहरू छक्कै परिरहेको थिए, यत्रो सानो 12 वर्षको बालकले चाहिँ परमेश्वरको गहिरो कुरा, व्यवस्थाको कुरा छलफल गरिरहेका थिए त्यहाँनिर। अनि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, जब उहाँको आमा आउनुभयो नि उहाँले, आमाहरूले सोच्छ, छोरा तिमीले हामीलाई किन दुःख दियो होइन, तिमीले हामीलाई किन दुःख दियो, तिमी चाहिँ हामीसँग आउनु पर्थ्यो तर तिमी चाहिँ के गर्यो, हामीलाई तिमीले छोड्यौ, किन दुःख दियो भन्दाखेरि चाहिँ प्रभु येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ लेखिएको छ, तपाईँलाई थाहा छैन म चाहिँ मेरो पिताको घरमा हुनुपर्छ भनेर। मन्दिर चाहिँ को थियो, मन्दिर चाहिँ वास्तवमा परमप्रभुको के थियो, वासस्थान थियो होइन। परमेश्वर त्यो मन्दिरमा बास गर्नुहुन्थ्यो, मानिसहरूको अपराधहरू क्षमा गर्नुहुन्थ्यो। मन्दिरमा मानिसहरू चाहिँ परमप्रभुलाई आराधना गर्न आउँदथे। अनि येशूलाई थाहा थियो कि यो चाहिँ मेरो पिताको घर हो। हालेलुया। अनि प्रभुले चाहिँ लेखिएको छ
चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ। प्रभुले त्यो कुरा पढिसक्नु भएको थियो। 12 वर्षको उमेरमा मलाई थाहा थियो म चाहिँ परमप्रभुको घरमा हुनुपर्छ भन्ने कुरा। उहाँलाई 12 वर्षको उमेरमा सेन्स थियो म चाहिँ युसुफ र मरियमको गर्भबाट म चाहिँ जन्मिएको मात्र हो, तर म चाहिँ मेरो पिताले मलाई, पवित्र आत्माले मलाई छाया पारेर जन्माउनु भएको हो। म चाहिँ एउटा पुरुषबाट जन्मिएको होइन भन्ने कुरा प्रभु यीशुलाई थाहा थियो। अनि 12 वर्षको उमेरमा उहाँलाई सेन्स थियो कि उहाँले चाहिँ, उहाँको 2टा घर थियो होइन। एउटा चाहिँ हेऱ्यो भने चाहिँ शरीरबाट चाहिँ आमाबाट मरियमको घर थियो, अथवा बाबुले नाम दिएको कारणले गर्दा, आमाबाट जन्मिएको कारणले गर्दा उहाँको घर चाहिँ के थियो? घर थियो, नासरतमा घर थियो। तर प्रभुले के भन्नुहुन्छ यहाँनिर? येशूले आफ्नो आमा र बाबुले जब होइन येशूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ हामीलाई किन तिमीले यसरी के गर्यौ? हामीलाई तिमीले के गर्यौ? किन दुःख दियो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, येशूले भन्नु कि मलाई चाहिँ के तिमीले धर्मशास्त्रमा लेखिएको छैन? त्यो चाहिँ कहाँ लेखिएको छ? भजन सङ्ग्रहमा लेखिएको छ। उहाँले भन्नुभयो कि म चाहिँ मेरो पिताको घरमा हुनुपर्छ भन्ने थाहा छैन भनेर येशूले भन्नुभयो। 12 वर्षको उमेरमा हेर्नुहोस् न, परमेश्वरले उहाँको वचनमा चाहिँ कति साह्रो उहाँले चाहिँ के गर्नुभएको थियो? अध्ययन गर्नुभएको थियो। वचनलाई अध्ययन, यदि तपाईँ र मैले वचनलाई अध्ययन गर्नुपर्छ। आजको मण्डलीहरूले आज ख्रिस्टमा जरा गाड्नको निम्ति चाहिँ उहाँको वचनलाई मैले अध्ययन गर्नुपर्छ। यो चाहिँ कुनै पुस्तक पढेको जस्तो होइन। धर्मशास्त्र बाइबल चाहिँ कुनै पुस्तक होइन, यो चाहिँ जीवन दिने पुस्तक हो। जति हामी पढ्छौँ त्यति यसको गहिराइमा हामी जान सक्छौँ। अनि प्रभुले चाहिँ सबै कुरा स्टडी गरिसक्नु भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको छ यहाँनिर? येशूलाई शैतानलाई भन्नुभयो, उहाँले लेखिएको छ मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले के गर्छ? जीवित रहन्छ। तपाईँलाई थाहा छ शैतानलाई एउटै कुराले हराउन सक्छौँ तपाईँहरू, जब तपाईँ र मैले के गर्छौँ? वचन बोल्न सुरु गर्छौँ। जब वचनले प्रहार गर्छौँ त्यो एउटै कुरासँग डराउँछ, त्यो चाहिँ परमेश्वरको वचन हो। किनभने परमेश्वरको वचन चाहिँ परमेश्वर हुनुहुन्छ। वचन चाहिँ लेखिएको छ। हेर्नुहोस्, लेखिएको कारणले प्रभु यीशुले नै के भन्नुभयो? उहाँसँग अधिकार थियो, तर उहाँले के भन्नुभयो? शैतान त दूर होइजा भन्नु भएन। उहाँले के भन्नुभयो? वचनलाई प्रयोग गर्नुभयो। अनि वचनलाई चाहिँ उहाँले के गर्नुभयो? मुखबाट के गर्नुभयो? निकाल्नु भयो। अनि उहाँले के गर्नुभयो? शैतान चाहिँ के भयो? त्यतिखेर उसको विचारहरू चाहिँ हटेर गयो। अनि यहाँनिर अब दोस्रो खण्डमा चाहिँ यहाँनिर 5 पदमा लेखिएको छ, तब दियाबोलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्यो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हेर्नुहोस् न, यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? प्रभुले के भन्दै हुन्छ? लेखिएको छ। फेरि यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि शैतानले के गरेको छ भने येशूलाई फेरि पनि के गरेको छ? एकैचोटि के गरेको छ? मन्दिरमा लगेको छ, यरुशलेमको मन्दिरमा लगेको छ। अनि मन्दिरको टुप्पामा येशूलाई लगेको छ। अनि त्यहाँबाट चाहिँ शैतानले के भन्दैछ? तपाईँ चाहिँ यहाँबाट के गर्नुहोस्? हाम फाल्नुहोस्। मन्दिरको टुप्पाबाट के गर्नुहोस्? हाम फाल्नुहोस्। तपाईँ यदि मन्दिरको टुप्पाबाट तपाईँले हाम फाल्नु भयो भने चाहिँ नि तपाईँलाई चाहिँ स्वर्गदूतले के गर्नेछ अरे? ट्याप्पै पक्रिनेछ। अनि तपाईँ चाहिँ बिस्तारै स्वर्गदूतले तपाईँलाई खुट्टामा, तपाईँको खुट्टा चाहिँ, तपाईँको शरीर चाहिँ तल बजारिन दिनुहुने छैन। अब हेर्नुहोस्, शैतानले के गर्दैछ? वचनलाई नै के गर्दैछ? कोड गर्दैछ। हेर्नुहोस्, शैतानले पनि बाइबल पढेको छ है, बाइबल पढेको छ। शैतानले पनि के गर्छ? बाइबलमा लेखिएको कुरा त्यसलाई थाहा छ, तर त्यो सर्वज्ञानी चाहिँ होइन। फेरि सर्वज्ञानी होइन। तर त्यही भएर भजन सङ्ग्रह 91 को 11 पद चाहिँ शैतानले के गर्दैछ? देखाउँदैछ येशूलाई। भजन सङ्ग्रह 91 को 11 पदमा के लेखेको छ भने परमप्रभुले आफ्नो दूतलाई के दिनुहुन्छ? कडा आज्ञा दिनुहुनेछ र तिमीहरूलाई के गर्नुहुन्छ? तिमीहरूलाई चाहिँ बचाउनु हुनेछ, तिमीहरूको खुट्टा चाहिँ ढुङ्गामा ठेस लाग्न दिनु हुने छैन भनेर लेखिएको छ। अब हेर्नुहोस् है, शैतानले के गर्दैछ? अब अझै येशूलाई के गर्दैछ? वचनले हिर्काउँदैछ। सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, शैतानले के भन्दैछ भने तपाईँ के गर्नुहोस्? मन्दिरको टुप्पाबाट हाम फाल्नुहोस्। र तपाईँलाई के गर्नेछ? मन्दिरको टुप्पाबाट हाम फाल्दै गर्दाखेरि त मन्दिरमा त मान्छेहरू थिए नि त होइन? अरू मान्छेहरू थिए कि भन्नुहोस्, हजारौँ मानिसहरू थिए।
यसोलाई झर्दै गरेको देख्दाखेरि स्वर्गदूतले ट्याप्पै पक्रेर ठ्याक्क राखिदिन्छ। मानिसहरूले यसोलाई के गर्थे होइन। यसो फेमस मन्दिरको टुप्पाबाट यसो हाम्फाल्नु भएको, स्वर्गदूतले पक्रेको यसुलाई केही आममा यसुको चर्चै चर्चा। शैतानले के भनिदियो भन्नुहोस् त, शैतानले वचन प्रयोग गर्दैछ अनि वचन प्रयोग गरेर के गर्दैछ शैतानले हिर्काउँदैछ यसुलाई। यसुलाई भन्दैछ तपाईँ चाहिँ के गर्नुहोस्, मन्दिरको टुप्पाबाट चाहिँ के गर्नुहोस्, हामफाल्नुहोस् अनि के गर्नेछ तपाईँलाई तपाईँको दूतहरूले पक्रिनेछ। सुन्नुहोस् है, वचनबाटै के गर्दैछ शैतानले हिर्काउँदैछ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, आज धेरै झुटा शिक्षाहरू आज वचनलाई नै के गर्दैछ प्रयोग गर्दैछ। वचनलाई नै के गर्दैछ धेरै झुटा शिक्षकहरूले, धेरै झुटा सिद्धान्त सिकाउने मानिसहरू, धेरै झुटा शिक्षकहरू मण्डलीमा अब के हुनेछन् देखा पर्नेछ, खडा हुनेछन् अनि उनीहरूले के गर्नेछ वचनलाई नै प्रयोग गर्नेछन् अनि उनीहरूले के गर्नेछन् मण्डलीहरूलाई के गर्नेछ विनाशको निम्ति के गर्नेछन् आफूतिर तानेर लानेछ लेखेको छ। अनि मण्डली म तपाईँलाई भन्न चाहन्छु आज तपाईँ र मैले चाहिँ एकदमै डिपली हामीले परमेश्वरको वचन हामीले के गर्नुपर्छ, परमेश्वरको वचन एकदमै डिपली हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन जब तपाईँ अध्ययन गर्नुहुन्छ, जसै तपाईँ परमेश्वरको वचन अध्ययन गर्न सुरु गर्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु हामीले चाहिँ बानी बसाउनुपर्छ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति। यदि तपाईँले परमेश्वरको वचन चाहिँ तपाईँले पढ्नु छाड्नुहुन्छ भने तपाईँहरूमा बिस्तारै कमजोरी हुन थाल्छन्, बिस्तारै हामी विक हुन थाल्छौँ, बिस्तारै हामी कमजोर। तपाईँलाई थाहा छ परमेश्वरको वचनको एउटै शब्दले पनि तपाईँ र मेरो जीवनलाई के गर्छ शक्ति दिन्छ। परमेश्वरको एउटै वचनको शक्तिले हामी कति धेरै पढ्छौँ त्योसँग मतलब छैन, तर धेरै पढ्दाखेरि होइन 4-5वटा खण्ड 4-5वटा हामी उता पढ्दै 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 थुप्रै पढिसक्यो 2 घन्टा पढ्दाखेरि सायद परमेश्वरले एउटा वचनको खण्डबाट बोल्नुहुन्छ होला, तर त्यो वचन चाहिँ के छ हाम्रो निम्ति शक्तिशाली छ। हामीले चाहिँ परमेश्वरको वचनलाई यो त यो लेखिएको छ, यो त अस्ति पढेको, त्यसरी नपढाउनु। सबैले जति परमेश्वरको वचन तपाईँले पढ्न सुरु गर्नुहुन्छ नि तपाईँले मेरो मनमा र हृदयमा त्यो वचन आउन सुरु गर्छ। अनि यस्तो एउटा समय खाँचोको समय हुन्छ पवित्र आत्माले चाहिँ हामीलाई त्यतिखेर वचन फ्याक्टै के गर्नुहुन्छ निकालिदिनुहुन्छ। तपाईँले पढ्नु भएको छैन, तपाईँले मैले पढेकै छैन भने त्यो वचन चाहिँ हाम्रो मन र हृदयबाट निस्किँदैन। यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो कुरा परमेश्वरको वचन पढेको हुनुपर्छ, स्टडी गरेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्रभु येशूलाई चाहिँ शैतानले के भन्दैछ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के गर्नुहोस्, मन्दिरको टुप्पाबाट हात फाल्नुहोस् अनि तपाईँ के हुनुहुनेछ, तपाईँलाई स्वर्गदूतले तपाईँलाई के गर्नेछ ट्याप्पै पक्रिनेछ अनि तपाईँ चाहिँ तपाईँको खुट्टा ठोकिने छैन भुइँमा। तर हामीले हेऱ्यौँ भने प्रभु येशूले के भन्नुभयो 7मा भन्दा येशूले त्यसलाई भन्नुभयो लेखिएको छ तैले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु, होइन परीक्षा नगर्नु। म तपाईँलाई भन्न चाहन्छु कतिचोटि मण्डलीहरूले के गर्छ प्रभुको परीक्षा हामीले गर्नु हुँदैन, होइन प्रभुको परीक्षा गर्नु हामीले हुँदैन। प्रभुको परीक्षा भने चाहिँ के हो, आज हामीलाई थाहा छ प्रभु चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, तर आज हामी धेरैचोटि यस्तो कुराहरू हामीले प्रभुलाई यसरी प्रार्थना गर्नु हुँदैन। कहिले पनि प्रभुले मलाई बचाउनुहुन्छ, होइन प्रभुले मलाई बचाउनुहुन्छ भने पहाडबाट तपाईँहरूमा हामफाल्नु हुँदैन, होइन पहाडबाट हामफाल्नु हुँदैन। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरलाई हामीले परीक्षा गरेको हो, होइन कुनै पनि खतरा ठाउँबाट हामी कुनै पनि कुरा परमेश्वरलाई परीक्षा गर्नु हुँदैन। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। तर कुनै पनि समयमा तपाईँ बाटोमा हिँड्दै गर्दा कुनै खतरामा पर्दै जाँदा, यात्रामा जाँदा, गाडीमा जाँदा बाइचान्स तपाईँ एक्सिडेन्ट हुनुपर्ने, एक्सिडेन्ट भएर तपाईँ हुँदा पनि तपाईँ के हुनुहुन्छ, तपाईँलाई फेरि स्वर्गदूतले बचाउनु हुनेछ। जानी हामीले परमेश्वरले हामीलाई बचाउँछ कि बचाउँदैन भन्दै हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। तर उहाँको वचनले के भन्छ भने जब हामी साँच्ची नै खतरामा पर्छौँ, साँच्ची नै हामी केमा पर्छौँ समस्यामा पर्छौँ र खतरामा परेको बेलामा चाहिँ स्वर्गदूतले हामीलाई के गर्नुहुन्छ फेरि बचाउनुहुन्छ। अनि यहाँनिर शैतानले के भन्दैछ भने येशूलाई जब शैतानले के गर्यो मन्दिरको टुप्पाबाट हात फाल्नुहोस् भने तब येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ लेखिएको छ, यहाँ पढ्नुहुन्छ साथले हुन्छ येशूले त्यसलाई भन्नुभयो पहिले के भन्छ लेखिएको छ तैले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। यो कहाँ लेखिएको छ भन्नुहोस् त, यो कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ व्यवस्थाको पुस्तक कतिमा लेखिएको छ
व्यवस्था 6:16 लेखिएको छ। हामी त्यहाँनिर एकछिन हेरौँ त व्यवस्था 6:16 व्यवस्था 6:16 यसरी लेखिएको छ। प्रभुले यहाँनिर यो खण्डलाई उद्धृत गर्नु खोज्छ। मस्साहामा झै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। मस्साहामा झै तिमीहरूले परमप्रभु परमेश्वरको परीक्षा नगर। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भने व्यवस्था 6:16 उहाँले देखाउनु भयो होइन। देखाएर के भन्नुभयो भने उहाँले यो खण्डलाई पढिसक्नु भएको थियो। इजरायलीहरूको होइन यात्राको विवरण प्रभु यीशुलाई थाहा थियो। मोसाले कसरी उनीहरूलाई नेतृत्व गरेर निकाल्यो, 40 वर्ष कसरी उनीहरूले परमेश्वरको परीक्षा गरे, सबै कुरा चाहिँ यसुले पढिसक्नु भएको थियो। अनि त्यो मास्सा भन्ने ठाउँमा उनीहरूले यस परमेश्वरको परीक्षा कसरी गरेका थिए भन्ने कुरा यसुलाई थाहा थियो। अनि प्रभुले के भन्नु भन्दाखेरि चाहिँ त्यो वचनलाई प्रभुले चाहिँ पढ्नु भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थाको पुस्तक 6:16 उहाँलाई थाहा थियो। अनि उहाँले के भन्नुभयो, परमप्रभु तिमीहरूको परमेश्वरको परीक्षा नगर्नु लेखिएको छ, परीक्षा नगर्नु होइन। अनि आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, आज दुष्टले तपाईँ र मेरो जीवनमा धेरै कुराहरू के गर्छ, तपाईँ र मलाई परीक्षा पार्न खोज्छ। सुन्नुहोस्, तपाईँ र मलाई धेरै प्रकारको त्यसले के गर्छ, टेम्पटेसनहरू गर्छ, धेरै प्रकारको समस्याहरू ल्याउँछ त्यसले। आज तपाईँ र मैले भन्नुपर्छ त्यसले हाम्रो जीवनमा के ल्याउँछ। सबैभन्दा पहिलो कुरा चाहिँ दुष्टले तपाईँ र मलाई हिर्काउने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ तपाईँ र मेरो जीवनमा फियर होइन, डर। दुष्टको सबैभन्दा बढी चलाउने हतियार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुष्टले के ल्याउँछ, तपाईँ र मेरो जीवनमा डर लिएर आउँछ, फियर लिएर आउँछ, डर लिएर आउँछ, भविष्यको डर लिएर आउँछ तपाईँ र मेरो जीवनमा, भविष्यको चिन्ता लिएर आउँछ तपाईँ र मेरो जीवनमा, भविष्यमा होइन तपाईँ र मेरो जीवनमा चाहिँ त्यसले डरहरू लिएर आउँछ। तपाईँलाई म भन्न चाहन्छु, कहिलेकाहीँ तपाईँ र म बसिरहेको हुन्छौँ अनि हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त, अटोमेटिक तपाईँ मैले सोचेको होइन त्यो, तपाईँलाई मलाई लाग्छ तपाईँ र मैले सोच्दैछौँ म भविष्यमा के हुन्छ होला, मेरो भविष्य कस्तो हुन्छ होला, तपाईँ र मैले वास्तवमा त्यो सोचेको होइन। त्यो चाहिँ दुष्टले तपाईँ र मेरो जीवनमा हालिदिएको कुरा हो। याद गर्नुहोस्, तपाईँ र मैले धेरैचोटि हाम्रो जीवनमा नि हामीले के गर्छौँ, हामी इजी लिन्छौँ त्यो कुरालाई। अनि तपाईँ र मैले के भन्छ, दुष्टलाई हामी देख्दैनौँ, हाम्रो अनसिन छ होइन, ऊ चाहिँ के छ, दुष्ट चाहिँ के छ, आत्मिक छ, हामीले देखेको छैनौँ, तर त्यसले कसरी काम गर्छ भनेर हामीले मण्डलीहरू हामी अन्जान छैनौँ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा भन्छ भने दुष्टले चाहिँ नि तपाईँ मेरो मनमा बोल्न सुरु गर्छ। त्यसले तँलाई कसैले के गर्दैन, माया गर्दैन। तपाईँ मेरो मनमा त्यस्तो आउँछ कि आउँदैन भन्नुहोस् न, आउँछ कि आउँदैन? म तपाईँलाई बोल्नुहोस् भनेर भन्दिनँ, तर तपाईँ र मलाई त्यस्तो कुरा आउँछ। अनि अर्को कुरा के आउँछ, तपाईँ र मलाई कसैले पनि वास्ता गर्दैन। सुन्नुहोस् है, तपाईँले बोल्नु पनि भएको छैन, मनमा तपाईँले त्यस्तो बोल्दैछ, आवाज आउँदैछ, अनि तपाईँलाई लाग्छ, परिस्थिति हेर्नुहुन्छ, तपाईँले आफूलाई हेर्नुहुन्छ, अनि तपाईँलाई त्यस्तै लाग्छ, हो त हो भनेर तपाईँले के गर्नुहुन्छ, त्यस पछाडि बोल्न सुरु गर्नुहुन्छ। तपाईँलाई म भन्न चाहन्छु, दुष्टले चाहिँ नि पहिलो कुरो कहाँनिर तपाईँ र मलाई प्रहार गर्छ भन्दाखेरि चाहिँ पहिलो कुरो दुष्टले तपाईँ र मलाई प्रहार गर्ने ठाउँ भनेको चाहिँ नि तपाईँ र मेरो मन हो होइन। तपाईँ र मेरो यहाँनिर यो मनको क्षेत्रमा चाहिँ शैतानले के गर्छ, तपाईँ र मलाई बोल्छ। यहाँनिर शैतानले के गर्छ, तपाईँ र मेरो मनमा त्यो कुराहरू हालिदिन्छ। सुन्नुहोस्, शैतानले के गर्छ, तपाईँ र मेरो मनमा त्यसले बोल्छ। जब त्यसले बोल्नु सुरु गर्छ तब तपाईँ र मैले झट्टै के भन्नुपर्छ, त्यसले भन्दैछ तपाईँ र मलाई डर देखाउँदैछ भने, त्यसले तपाईँ र मलाई डर देखाउँदैछ, तेरो भविष्य केही पनि छैन भनेर बताउँदैछ भने हामीले तुरुन्तै के भन्नुपर्छ, परमेश्वरले मलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। जब दुष्टले तपाईँको मनमा हाल्छ नि, अनि तपाईँले चाहिँ त्यसलाई यसो सोचेर हो त हो, अरे मेरो मनमा आएको कुराहरू त्यस्तै चारैतिर हेर्नुहुन्छ, तपाईँलाई त्यस्तै लाग्छ। अनि दुष्टले चाहिँ नि तपाईँलाई के गर्दछ भने त्यसले चाहिँ तपाईँको प्राणलाई के गर्छ भने बन्धनमा ल्याउनको निम्ति, तपाईँलाई चाहिँ खुम्चाउनको निम्ति, तपाईँको जीवनलाई चाहिँ त्यसले के गर्नको निम्ति, परमेश्वरको उद्देश्यमा नहिँड्नको निम्ति दुष्टले चाहिँ के गर्छ, तपाईँको मनमा बोल्न सुरु गर्छ। सुन्नुहोस्, तपाईँको मनमा चाहिँ नि नकारात्मक कुरा आउँछ भने नि त्यो तपाईँबाट आएको होइन, त्यो दुष्टले तपाईँलाई के गरेको, तपाईँलाई हिर्काएको। तपाईँले देख्नुहुन्न, दुष्टको के आयो, एरो आयो। एरो के आउँछ, दुष्टले के गर्छ, काँडा हान्छ
काँड चाहिँ कस्तो हान्छ, त्यसको टुप्पीमा चाहिँ के मात्रै हान्छ, टुप्पीमा चाहिँ आगो सल्काउने, आगो सुत्ताउँछ नि। तपाईँले मैले देखेको छु नि फिल्ममा, होइन? देखेको छैन भन्नुहोस् त? देखेछौँ। काँडसँग के आउँछ, तीरसँग के आउँछ, आगो पनि आउँछ। बाइबलले के भन्छ, विश्वासको ढाल उठाओ ताकि तिमीले के गर्नेछौ, दुष्टको अग्निबाणलाई के गर्नेछौ, निभाउनेछौ। के हो अग्निबाण भनेको? अग्निबाण भनेको चाहिँ त्यसले हानेको काँड हो, जो चाहिँ तपाईँहरू मेरो मनमा सुई आउँछ। यहाँनिर जब यहाँ ठोकिन्छ नि, ठोकिँदाखेरि के लाग्छ, तल त कसैले प्रेम गर्दैन, चस्स भित्र बस्छ। अनि यसो तपाईँले आफैतिर हेर्नुहुन्छ, आफै अलग्गिएको, आफै टाढो भएको, आफै तपाईँ चाहिँ परमेश्वरले पनि तल त भोलिसक्यो होला, त्यो काँड हो तपाईँहरू मेरो जीवनमा। अनि तपाईँहरू म सोध्छौँ अनि आफूलाई हेर्छु, ओहो हो त, मैले त त्यहाँ पनि पाप गरेको थिएँ, त्यहाँ पनि पाप गरेको थिएँ, त्यो पनि पाप। अनि त्यसले पापै पाप हामीलाई सम्झाउँछ। अनि के लाग्छ, यति साह्रो हाम्रो जीवनमा के लाग्छ भने, ओहो म त बेकारको रहेछु जस्तो लाग्छ तपाईँ र मलाई। अनि जब त्यो सोच्न सुरु गर्छौँ नि, अनि हामी परमेश्वरदेखि धेरै टाढो जान्छौँ। अनि त्यो के हुन्छ, त्यसले हानेको काँड चाहिँ के भयो, सफल भयो। तर त्यतिखेर चाहिँ तपाईँहरू मैले के गर्नुपर्छ, तपाईँहरू मलाई डर आउँदैछ भने तपाईँहरू मैले दोस्रो तिमोथी होइन 1:7 तपाईँहरूले पढ्नुपर्छ। र हामीले भन्नुपर्छ, दोस्रो तिमोथी 1:7 लेखिएको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। जब तपाईँ बोल्नुहुन्छ तपाईँको मनबाट के हुन्छ, स्वाट्टै त्यो कुराहरू हराएर जान्छ। सुन्नुहोस्, आज तपाईँले तपाईँको मनसँग तपाईँ युद्धमा हार्दै हुनुहुन्छ भने नि तपाईँले अब वचन बोल्न सुरु गर्नुहोस्, वचन बोल्न सुरु गर्नुहोस्। जसै तपाईँलाई के लाग्छ, तपाईँको उन्नति हुँदैन, तपाईँलाई फाइनेन्सियल समस्याहरू हुन्छ, तपाईँको जीवन श्रापमा तपाईँ बितेको जस्तो लाग्छ भने नि परमेश्वरको वचनलाई बोल्न सुरु गर्छ। गलती 3:13 भन्छ, मेरा सबै श्रापहरू चाहिँ येशूले के गरिदिनु भएको छ, क्रुसमा टाँगिदिनु भएको छ र म चाहिँ आशिषित सन्तान। जसै तपाईँ बोल्न सुरु गर्नुहुन्छ, तपाईँ के हुन्छ, तपाईँको मनमा भएको नि त्यो दुष्ट विचारहरू चाहिँ त्यो हटेर जान्छ। तपाईँलाई म भन्न चाहन्छु, त्यसले हाम्रो मनलाई चाहिँ कब्जा गर्यो भने, त्यसले हाम्रो मनलाई चाहिँ त्यसले के गर्यो, हामीलाई पक्रियो भने तपाईँहरू आत्मिक जीवनलाई चाहिँ त्यसले के गर्छ, लथालिङ्ग बनाउन सक्छ, भताभुङ्ग बनाउन सक्छ। अनि प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, शैतानले तपाईँलाई मलाई कहाँनिर प्रहार गर्छ भन्दाखेरि चाहिँ हाम्रो मनमा हो। यस कारणले गर्दा बाइबलले भन्छ मुक्तिको टोप लगाऊ, होइन? मुक्तिको टोप लगाऊ। यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँलाई मलाई धेरै कुराहरू बताउँछ कि येशूले के गर्नुभयो भन्दा, येशूले भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। अनि आज तपाईँहरू मलाई यो कुरा भन्न चाहन्छु, मण्डली, आज तपाईँहरू मेरो जीवनमा आज विभिन्न प्रकारको प्रेसरहरू आउँदैछ भने, विभिन्न प्रकारको समस्या आउँदैछ भने तपाईँहरू मैले याद गर्नुपर्छ। शैतानले तपाईँहरू मलाई यो पनि भन्न सक्छ, अब तेरो परिवारमा केही हुँदैन। तपाईँलाई लाग्छ, अरे हो त है, यसो हेर्नुहुन्छ सबै कुराहरू भत्किएको देख्नुहुन्छ। तर शैतानलाई भन्नुपर्छ, के भन्नुपर्छ, दुष्टले त्यतिखेर तेरो परिवारमा केही पनि हुँदैन, तेरो परिवार हेर त बिग्रिँदैछ, भत्किँदैछ भनेर शैतानले बोल्छ तपाईँको मनमा। अनि हो भनेर तपाईँ सोच्नु भयो भने तपाईँको जीवन गयो। तर तपाईँले त्यतिखेर भन्नुपर्छ, होइन? त्यतिखेर के भन्नुपर्छ भने परिवारलाई परमेश्वरको आशिषको वचन बोल्न सुरु गर्नुपर्छ। तपाईँहरूले परिवार बनाउने चाहिँ परमेश्वर हो, होइन? भजन सङ्ग्रह 127 हामी भन्नुपर्छ, भजन सङ्ग्रह 128 1 देखि 6 आशिषलाई बोल्नुपर्छ। परमप्रभुमा भय मान्ने मानिसहरूको परिवार चाहिँ के हुनेछ, आशिषित हुनेछ। तिनीहरूको छोराछोरी चाहिँ दागको लता जस्तै हुनेछ, जैतुनको मुना जस्तै हुनेछ, र उसको श्रीमती चाहिँ के हुनेछ, दागको लता जस्तै लटरम्ब हुनेछ। परमप्रभुको वचन हामीले बोल्न सुरु गर्नुपर्छ। यदि कसैलाई त चाहिँ अब रोग लागेर मर्छस् भनेर तपाईँलाई मनमा आउँदैछ भने भन्नुपर्छ, म येशूको कोर्राको चोटले निको भए भनेर तपाईँले जसै तपाईँले भन्नुहुन्छ त्यो कुरा स्वाट्टै तपाईँहरू मेरो मनबाट हटेर जान्छ। किन भन्दाखेरि नि तपाईँले त्यतिखेर चाहिँ वचनको तरवार चलाउनुहुन्छ। एफिसी 6:17 भन्छ, तिमीले के गर, पवित्र आत्माको तरवार चलाऊ जो चाहिँ परमेश्वरको वचन हो। अनि म मण्डली तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूमा चाहिँ के गर्छौँ, रोग बिमार लाग्दाखेरि चाहिँ तपाईँहरूमा परमेश्वरमा प्रार्थना इम्पोर्टेन्ट छ। तर तपाईँहरू मैले चाहिँ त्यो विचार आउँदैछ नि, जुन विचार अब त चाहिँ के हुनेछस्, क्यान्सर लागेर मर्नेछस्, त्यो विचारमा यस्तो, फेरि दुष्टले के गर्छ तपाईँलाई थाहा छ, तपाईँको किडनी दुख्दैछ भने अब डक्टरकोमा देखाउनु पर्यो भन्ने तपाईँलाई मलाई लाग्छ, होइन? किडनी दुख्दैछ भने अनि के हुन्छ तपाईँलाई थाहा छ, अनि डक्टरकोमा देखाएर आउनुहुन्छ, अनि किडनीलाई देखाउनुहुन्छ,
अनि किडनी धन्न ठिक समयमा आउनुभयो, ठिक समय धन्न अलिक उता गएको भए चाहिँ के हुन्थ्यो, तपाईँको किडनी चाहिँ काम नलाग्ने हुन्थ्यो भन्छ। त्यस पछाडि के तपाईँलाई थाहा छ, अनि अझै दबाई खानुहुन्छ, किडनी निको हुँदैन, अनि तपाईँ बाटोमा हिँड्दै गरेको हुनुहुन्छ, अनि जसै तपाईँ पनि बाटोमा हिँड्दै गर्दा कोही मान्छे हिँड्दै गरेको गफ गर्दै गरेको हुन्छ सर, अनि गफ गर्दै गरेको उसले भन्छ, एउटाले भन्दै गरेको हुन्छ कि दुस हेर हाम्रो त फल्ना त किडनीको बिमारी भएर मरेछ नि हौ भनेर सुन्नुहुन्छ फ्याट्टै तपाईँले। अनि फ्याट्टै तपाईँले सुन्दाखेरि तपाईँलाई के लाग्छ, ओहो मेरो त किडनीको बिमारी छ। सुन्नुहोस् है, शैतानको रणनीति चाहिँ नि डरलाग्दो छ। दुष्टले चाहिँ नि जब तपाईँले जे कुरामाथि शङ्का गर्न थाल्नुहुन्छ नि त्यस्तै मान्छेहरू, तपाईँ त्यस्तै घटनाहरू तपाईँको अगाडि आउँछ। त्यो चाहिँ शैतानको रणनीति हो, तपाईँको मनोबललाई गिराउनको निम्ति दुष्टले ल्याउँछ। यस्तो दुष्ट चाहिँ नि के छ भन्दाखेरि चाहिँ त्यसले चलाखीले काम गर्छ। सुन्नुहोस् मण्डली, आजदेखि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, र त्यसको हतियारदेखि चाहिँ हामी के गर्नुपर्छ, हामी चाहिँ बाँच्नुपर्छ। अनि तपाईँले त्यसै हरेस खाइरहेको किडनी दुखेर दबाई खाँदा निको नभइरहेको बेलामा अझै त्यस्तै बिमारी चाहिँ मर्यो अरे भनेको सुन्नुहुन्छ, यति साह्रो डर लाग्छ तपाईँलाई। किनभने शैतानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि त्यस्तो मान्छेहरू तपाईँको अगाडि ल्याउँछ। त्यसको योजना चाहिँ नि के हो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो आतङ्कित होस् भन्ने त्यसको चाहना छ। सुन्नुहोस् मण्डली, आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर भन्नुपर्छ येशू ख्रीष्टको कोर्राको चोटले म निको भएको छु। अनि प्रभुले चाहिँ हामीलाई चङ्गाइदिनु हुनेछ। जसै तपाईँले वचनलाई बोल्न सुरु गर्नुहुन्छ नि त्यसको विचार तपाईँमा आउँदै गरेको, यहाँ विचारले तपाईँलाई थिचिरहेको विचार चाहिँ के हुन्छ, एकैचोटि के हुन्छ, वचनको तरुवाले के हुन्छ, ब्राङ बुणुको चाहिँ के हुन्छ, फुटेर जान्छ। अनि म तपाईँलाई भन्न चाहन्छु वचन चाहिँ यति पावरफुल छ तपाईँहरू मेरो लागि। येशू प्रभुले के भन्नुभयो, लेखिएको छ परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। अब अर्को 8 मा फेरि दियाबलसले उसलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर दण्डवत गर्नुभयो भने सबै थोक म तपाईँलाई दिनेछु। अब शैतानले हेर्नुहोस् त, अब यस्तो खालको परीक्षा शैतानले गर्दैछ यसुलाई। उहाँले के भन्दैछ, एउटा अल्गो पर्वतमा लगेर चाहिँ संसारको सबै कुराहरू के गरेर यसुलाई देखाउन सुरु गर्यो। सुन्नुहोस्, येशूको आँखा अगाडि देखाउन सुरु गर्यो, येशूलाई देखाउन सुरु गरेर सबै संसारको वैभव देखायो भन्छ। अब डाँडामा चढेर हेर्दाखेरि त हामी के देख्छौँ, पानी ट्याङ्कीमा चढ्यौँ भने दमक मात्रै देख्छौँ नि हामी, होइन हो सुमिन दिदी, पानी ट्याङ्कीमा देख्छौँ। बाइबलले भन्छ सारा संसारको वैभव देखायो अरे भन्दाखेरि चाहिँ शैतानले के गर्दै येशूलाई भिजन दियो, सबै वैभव चाहिँ के गरे, संसार एकैचोटि संसारको सबै चारै कुना येशूलाई देखाइदियो दर्शनद्वारा। अनि तपाईँलाई थाहा छ शैतानले भन्यो, तपाईँले मलाई एकचोटि, धेरै होइन एकचोटि मात्रै चाहिँ नि दण्डवत गर्नुभयो भने, ढोग्नु भयो भने सबै कुरा चाहिँ म के हुनेछ मलाई दिनेछु। प्रभु येशूले के भन्नुभयो, यति साह्रो रिसाउनु भयो उहाँले के भन्नुभयो, उहाँले यसरी भन्नुभयो। तब येशूले त्यसलाई भन्नुभयो, शैतान दूर भइजा। अनि उहाँले के भन्छ, किनभने लेखिएको छ। अब मैले भने फेरि के भन्छ, प्रभुले लेखिएको छ भन्दा कहाँ लेखिएको छ, अगाडि लेखिएको छ। प्रभुलाई सबै थाहा थियो के भन्दैछ उहाँले, लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गरेर उहाँको मात्र सेवा गर्नु। प्रभुले चाहिँ सबै कुरा पढिसक्नु भएको थियो अनि उहाँले चाहिँ त्यसलाई तरवारको रूपमा चलाउनु भयो। शैतानलाई हराउनको निम्ति, शैतानको योजनालाई हराउनको निम्ति चाहिँ के गर्नुभयो, येशूले चलाउनु भयो। म मण्डली तपाईँलाई भन्न चाहन्छु, येशूले के, शैतानले के गर्यो, येशूलाई यस्तो तरिकाले फसाउँदैछ के भन्दैछ, मलाई एकचोटि तपाईँले के गर्नुहोस्, दण्डवत गर्नुहोस्, म तपाईँलाई सबै कुरा दिनेछु। आज मण्डली, आज हामीलाई पनि यो खालको परीक्षा त आउँदैन, तर यस्तै खालको परीक्षा आउँछ है हामीलाई। एकचोटि झुट बोलिदिनुहोस्, धेरै धन सम्पत्ति आउनेछ। दुष्टले हामीलाई भन्न सक्छ, एकचोटि तैँले के गरिदे, एकचोटि मात्रै हो होइन, तैँले के गर, तेरो शरीरलाई मलाई सुम्पिदे, म तँलाई सबै कुरा दिनेछु। एकचोटिमा चाहिँ नि जिन्दगी के हुन्छ, जिन्दगी सकिन्छ मण्डली। अनि आज म तपाईँलाई के कुरा भन्न चाहन्छु, प्रभुले यहाँनिर के भन्दैछ, शैतानले के भन्दैछ येशूलाई, एकचोटि मलाई दण्डवत गरिदिनुहोस्, म तपाईँलाई सारा संसारको सबै अधिकार म तपाईँलाई दिनेछु। तर येशूले के भन्नु, लेखिएको छ तैँले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। अब कहाँ लेखिएको छ यो, व्यवस्था 6को 13 पदमा कसैले पढ्नुहोस् त, त्यहाँ लेखिएको छ। येशूले त्यो वचनको खण्डलाई
के गर्नुभयो? तरवारको रूपमा चलाउनु भयो। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। परमप्रभु परमेश्वरको डर मान्नु अनि उहाँको मात्र सेवा गर्नु। यसुले चाहिँ के गर्नुभयो? त्यो वचनलाई के गर्नुभयो? तरवारको रूपमा चलाउनु भयो। अनि शैतान के भयो? पराजित भयो। त्यसको विचार चाहिँ नि यति शक्तिशाली छ प्रिय मण्डली। आज म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ नि दुष्टले चाहिँ आज मण्डलीको मनमा के गर्छ? प्रहार गर्छ। त्यसले हाम्रो मनलाई चाहिँ त्यसले प्रहार गरेर के गर्छ? त्यसले चाहिँ हामीलाई ढाल्छ। जब मनमा तपाईँ गिर्नुहुन्छ तब शरीरमा तपाईँ के गर्नुहुन्छ? पापमा पतन हुनुहुन्छ। अनि मण्डली म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनद्वारा आजको दिनमा म तपाईँलाई यो कुरा उत्साह इन्करेज दिन चाहन्छु कि आज तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ कि तपाईँहरू मैले वचन कतिको अध्ययन गर्दैछौँ, वचन कतिको अध्ययन गर्दैछौँ। किन भन्दा चाहिँ नि वचन चाहिँ हाम्रो शरीरले वचन पालन गर्न मान्दैन, बस हाम्रो प्राणले वचन सुन्नु मान्दैन। तर आत्मा मात्र हो परमेश्वरको वचनको निम्ति भोकाउने। हामीले चाहिँ के गर्नुपर्छ? परमेश्वरको वचन अध्ययन गर्नको निम्ति हामीले आफूलाई के गर्नुपर्छ? दिनानुदिन परमेश्वरको वचनमा हामीले लगाउनुपर्छ। जसै तपाईँ परमेश्वरको वचनमा तपाईँले आफूलाई लगाउन सुरु गर्नुहुन्छ, अध्ययन गर्न सुरु गर्नुहुन्छ, तपाईँले त्यसलाई परमेश्वरको वचनलाई ध्यान गर्न सुरु गर्नुहुन्छ, तब तपाईँ मेरो जीवनमा के हुन्छ? तपाईँलाई म भन्न चाहन्छु कि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा आउँछन्, जसले चाहिँ हामी के गर्छौँ? दुष्टमाथि पराजित हुन सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको वचनमा लेखिएको छ, पहिलो यूहन्ना हैन 2:14 लेखिएको छ, जवानहरू तिमीहरू बलिया छौ, तिमीहरूमा परमप्रभुको वचनले वास गर्दछ अनि दुष्टलाई तिमीले के गरेका छौ? जितेका छौ भनेर लेखिएको छ। परमेश्वरको वचन चाहिँ जब हाम्रो हृदयमा वास गर्छ, हाम्रो आत्मामा वास गर्छ, तब परमेश्वरको वचनले भन्छ तिमीहरू बलिया छौ अनि दुष्टलाई जितेका छौ। अब एउटा खण्ड हेरौँ, प्रकाश 12:11 निकालौँ न सबैजनाले। ल मलाई सघाउनुहोस् न, 12:11 पढ्नुहोस् न। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँनिर दियाबलसलाई के भन्दैछ भने प्रभुले तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। त्यस भनेको दुष्ट अजिङ्गर हो, शैतान हो, प्राचीन सर्प हो, दियाबलस हो। अनि म परमेश्वरको वचनले के भन्छ भने यो चाहिँ एउटा अगमबाणीको वचन हो। परमेश्वरको वचनले भन्छ अन्त्यमा हैन मण्डलीले कसरी चाहिँ दुष्ट दियाबलसलाई जित्छ भन्ने कुराको एउटा पिक्चर यहाँ देखिएको छ। अनि परमेश्वरको वचनले के भन्छ? तिनीहरूले थुमाको रगतको कारणले गर्दा, म तपाईँलाई भन्छु थुमाको रगतको कारणले गर्दा र गवाहीको वचनको कारणले गर्दा। गवाहीको वचन भनेको चाहिँ के हो? येशू ख्रीष्टको गवाहीको वचन, येशू ख्रीष्टको वचन, जो परमेश्वरको वचन, धर्मशास्त्रको वचन को कारणले गर्दा दुष्टलाई जितेका छन् भनेर लेखिएको छ। आज म तपाईँलाई भन्न चाहन्छु प्रिय मण्डली, आज तपाईँले परमेश्वरको वचन म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ र मैले वचन हामी पढ्न सुरु गर्छौँ नि,